हेलो एभ्रिवान नमस्ते सबैजनालाई मेरो च्यानलमा हजुरलाई फेरि पनि स्वागत छ है। अनि आजको मेरो भिडियो तपाईँले चाल पाइसक्नु भइसकेको छ बाई द टाइटल। सो मैले आज मेरो भिडियोको सुरुवात यसरी गरेको छु। मैले अहिले भने चुलामा आगो सल्काइसकेको छु अनि मैले यता मोमोको लागि यहाँनिर डो रेडी गरिसकेको छु, साथै यहाँनिर पोर्कको स्टफ पनि रेडी गरिसकेको छु। अनि आज चाहिँ जाडोमा पोर्क मोमो खाने म र मेरो आमाको सल्लाह भएर चाहिँ यहाँ मैले रेडी गर्दैछु। यहाँ स्टिमर प्लस यहाँनिर मेरो आगो बलिसकेको छ अनि आज म चुलामै पकाउँछु भनेर सम्झेँ। सो तपाईँहरूलाई पकाएर देखाउने छु। हेलो गाइज, खामरिमो नमस्ते पेपुलो टसिदिले सेवारो सेवनले अन्त मेरो च्यानलमा फेरि पनि स्वागत छ हैन तपाईहरुलाई। अन्त हैन त्यहाँबाट हामीले चाहिँ अहिले चाहिँ मोमो बनाइसकेको छ। हामीले 2 सेट हो, हामी 2 जना मात्रै छ। आज पोर्क मोमोको चाहिँ यसो मुकबाङ गरिदिउँ भनेर धेरै भएको थियो हाम्रो मुकबाङ भिडियो नबनाएको म र आमाको। अन्त धेरैले सोध्नु हुँदै थियो धेरै भयो नखाएको देखेको भनेर कि, अन्तखेरि आज चाहिँ बनाउनु पर्यो भनेर है। अन्त हाम्रो यहाँ चाहिँ तातो सुप, अन्त यहाँ चाहिँ छ अघि बनाएकोहरू अलिअलि मात्रै देखाएँ, त्यो मोमो बनाउनु जसले पनि जान्दछ है। अन्त त्यही भएर नदेखाएको। अन्त अब एकैचोटि मुकबाङ। अब चाहिँ हाम्रो यहाँ तातो मोमो चाहिँ यहाँ छ। आमाले चाहिँ त्यस्तो खाएको छैन कि, तर आज पनि भिडियोमा भनेर चाहिँ अलिक खान्छ कि भनेको। म चाहिँ एकदम यसरी उम्लेको एकदम तातो मात्रै मनपर्छ हो। लै अचार पनि दामी छ। दुईटा दिउँ। म खान्न भनेर खान्छु नि। डल्लै अचार चाहिँ धनियाको अचार अलिकति मैले लसुनको अचारसँग पनि मिक्स गरेको छु। सो हाम्रो यहाँ छ। यस्तो गरिरहेको बनाउँ न, अलिक मोमो देखाउँ न यस्तो गरेको। गरिरहेको नकराउनु किन खानु भाइ भने चाहिँ थम्ने हो नि त। अब चाहिँ सुरु गर्ने हो हामी दुई है। सुरु गरिम। तपाईँहरू पनि हेरेर खानुहोला। तपाईँहरू पनि यस्तो के भन्छ चिसो दिनमा तातो मोमो हातले खान्छु। के हो खाँदैछौँ, इन्जोय गर्दै गरौँ होला। कस्तो छ? मैले एक्लैले बनाएको छ। जियो त्यहाँ बस्दै गर। भाइ र बहिनी पनि फाले बनाएर खाँदैछ उता कालिम्पोङमा। कस्तो छ आमा? दामी। दामी अचारसँग। यस्तो अलिक चडक्कै भएको मिठो हुन्छ है। नुन पनि डल्लो छ यो पिसेको चाहिँ। म चाहिँ हातले नै प्रिफर गर्छु, किनभने हातले खानु मिठो हुन्छ। जिरो कति लाग्यो? ठिक भयो।
चिसोमा मोमो खानुको मजै बेग्लै हैन। मिठो बाजु चाहिँ आज चाहिँ किन भन्दाखेरि चाहिँ आमाले चाहिँ मोमो खाँदिन भनेर त्यस्तो आजकल खानु मनै गर्थेन। भात पनि खानुपर्छ खानु घरमा दुईटा रोटी गोल मात्रै पो रहेछ। खाँदै खाँदै जाँदा एक्कै भइहाल्छ। आमाको चाहिँ यहाँनिर तातो खाने डल्लो डल्लो मलाई चाहिँ तातै मात्रै मनपर्छ। चाहे जिब्रो च्याप्लाप्ले त यति नै खान्छु अब भात खान्छु ल खाँदैन। खाँदै आउँदो रहेछ होइन यति चाहिँ हुँदै जान्छ। अर्को त अलिक उचालिदिनु। पिरो भयो त कहाँबाट मैले त अन्त कम्ती पिरो लाग्यो त किन मैले चाहिँ यहाँ सेलेको पानी ल्याएको छु मगमा त्यो पनि अन्त अति खानुपर्छ। सुपारी पनि छैन होला म पनि सेलेको खान्न तातो खान्छु अनि लगाइराख्नु। आमाले त्यस्तै हो जहिले पनि जस्तै के भएको छ म चाहिँ सब्जीको भन्दा पनि मोमोको ज्यादा खान्छु मासुको। अघि दुईटा रोटी खाएको अहिले दुधसँग 1 कप दुध 2टा रोटी म त भयो यति खान्छ। फेरि भात पनि फेरि खान्छु। आई थिङ्क प्राय यहाँकै सुँगुरको मासु खानेहरूको चाहिँ पोर्क खानेहरूले चाहिँ सुँगुरको पोर्क मोमो चाहिँ सबैको नै फेभरेट हो मलाई जहाँसम्म लाग्छ। पक्कै हो यो चाहिँ किनभने पोर्क मोमो इज द बेस्ट। आमा चाहिँ बिचैमा उठेर जानुभयो फेरि आउनुहुँदैछ भात लिएर। कति खाइसक्यो भने कति खाइसक्यो भन न। योभन्दा पहिला चाहिँ 1 कप दुध र 2टा रोटी खाएको दुईजनाले नै क्या ठिक दुईजनालाई नै भन्यो नि एक्लै भन्छ भनेर मैले कति खाइसकेँ। म कि अङ्कलले झन् के खायो आम्मा त्यस्तो त नभन्नु यहाँले पिछेमा आएर खाँदै रोटी यस्तो पिरो त बनाएको म त मिठो छ ठिक्कैको हौ। मैले चाहिँ अहिले भर्खरको देख्नु भयो होला है त्यो चिसो चाहिँ फर्काएँ
त्यही भएर चाहिँ एक एकवटा टिप्दै खाँदैछु तातो चाहिँ हामी चाहिँ तातो खानु सक्दैन यस्तै तातो तातो मात्रै भन्छ आज सबैको घरमा सुँगुरको मासु है हाम्रो गाउँमा चाहिँ खानु नखानु ल कालो भुट्टा खाने भन्दैछ आज त त्यो यसले होला चिसोले मेरो आँखा सुन्ने जस्तो भइरहेछ माथि निधारमा पनि फुल आइदिएछ बब्बाल मटर र आलु सब्जी अन्त अचार खाँदा त यस्तो मिठो भयो किन सुक्खा खाएको उयो रस खाँदैन मलाई त खुवाइ नै बेग्लै छ म त होटेलतिर गयो भने पनि सुप त छोडिराखिदिन्छु दाइले मलाई चाहिँ सुपसँगै खानु मनपर्छ अहिले पनि मै छिटो खाइसकिरहेको हुन्छु अरू बेला चाहिँ फेरि मै ढिलो खान्छु है मोमोमा छिटो नभनेको कति 10 वटा खाएँ मैले मलाई थाहा होला अचार दामी है अचार चाटेको छ भोलि दुख्छ सिधाएँ मैले खाइसकेँ मैले पनि आमाले पनि खाइसक्यो होइन यति नै देखाउनु थियो खाएको मुकबाङ भिडियो धेरै भएको थियो मैले मुकबाङ भिडियो नगरेको त्यही भएर आज मोमो पनि बनाएको थिएँ अन्त गरौँ न भनेर चाहिँ यस्तो पिरो त झन् कम्ती पिरो बनाऊँ भन्छु सो यतिमै राख्दैछु थ्याङ्क यू सो मच हामीलाई हेरिदिनु भएकोमा हामीले खाएको हेरिदिनु भएकोमा तपाईँहरूले पनि हामीले खाएको हेर्दै खानुहोस् होइन मैले मिठो पाराले खाएँ होला मेरो छोराले ल्याइदिएको ए अन्त सरी यति नै मिल्दै पुरा पिरो भयो आजको भिडियो यहीँ एन्ड गर्छु हजुरहरूलाई नमस्ते बाई बाई सी यु इन द नेक्स्ट भ्लग